यहाँ तपाईले सबैभन्दा पहिले देख्ने फिल्डको नाम प्रोडक्ट डिस्क्रिप्सन हुन्छ। यो सेक्सन हरेक प्रोडक्ट डिटेल पेजमा देखिन्छ। यस भागमा तपाईले आफ्नो प्रोडक्टको बारेमा विस्तृत र आकर्षक विवरण दिनुपर्छ, जसमा यसको मुख्य विशेषताहरू, फाइदाहरू र बजारमा अन्य प्रोडक्टभन्दा यसलाई फरक बनाउने गुणहरू स्पष्ट रूपमा उल्लेख गरिनुपर्छ। तपाईको डिस्क्रिप्सनले स्पष्ट रूपमा देखाउनुपर्छ कि तपाईको प्रोडक्ट किन मूल्यवान छ र किन ग्राहकले अन्य विकल्पहरूभन्दा तपाईको प्रोडक्ट रोज्नुपर्छ। त्यसैगरी उचित किवर्ड रिसर्च गर्नु र ती सम्बन्धित किवर्डहरूलाई प्राकृतिक रूपमा डिस्क्रिप्सनमा समावेश गर्नु पनि महत्त्वपूर्ण हुन्छ। यसले तपाईको लिस्टिङको भिजिबिलिटी सुधार गर्छ, ट्राफिक बढाउँछ, अमेजनमा तपाईको प्रोडक्टको र्याङ्किङ सुधार गर्छ र अन्ततः बिक्री बढाउन सहयोग पुर्याउँछ। किवर्ड रिसर्चलाई सजिलो बनाउने विभिन्न टुलहरू उपलब्ध छन्। तीमध्ये सबैभन्दा प्रभावकारी र विश्वसनीय टुलमध्ये म व्यक्तिगत रूपमा प्रयोग गर्ने एक हो म्याग्नेट बाई हिलियम 10। यहाँ तपाईले एउटा सिड किवर्ड टाइप गर्दा म्याग्नेटले तपाईको प्रोडक्टसँग सम्बन्धित उच्च मूल्यका धेरै किवर्डहरूको सूची तयार गर्छ। अर्को उपयोगी टुल हो सेरेब्रो। यस टुलले तपाईका प्रतिस्पर्धीहरूले कुन किवर्डका लागि राम्रो र्याङ्किङ पाएका छन् भन्ने जानकारी दिन्छ। तपाईले केही बेस्ट सेलिङ प्रतिस्पर्धी लिस्टिङहरू सेरेब्रोमा राख्नुभयो भने तपाई तिनका सम्पूर्ण किवर्ड डेटा हेर्न सक्नुहुन्छ र तीमध्ये उपयुक्त शब्दहरू आफ्नो लिस्टिङमा रणनीतिक रूपमा समावेश गर्न सक्नुहुन्छ। यसले तपाईलाई प्रतिस्पर्धामा ठूलो फाइदा दिन्छ र तपाईलाई अझ प्रभावकारी रूपमा बजारमा अघि बढ्न सहयोग गर्छ। रातो रङमा हाइलाइट भएका वा ताराङ्कन चिन्ह भएको फिल्डहरू अनिवार्य रूपमा भरि नै पर्छ। अहिलेका लागि तपाई प्लेस होल्डर टेक्स्ट वा साधारण जेनेरिक लाइन लेखेर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईको इन्टरफेसमा एड मोर भन्ने अप्सन छ भने त्यसमा क्लिक गरेर थप प्याराग्राफहरू पनि सिर्जना गर्न सक्नुहुन्छ। केही लेआउटमा तपाई सिधै डिस्क्रिप्सन बक्समै धेरै प्याराग्राफ लेख्न सक्नुहुन्छ। अब बुलेट पोइन्ट्स सेक्सन हेरौँ। यी बुलेट पोइन्टहरू तपाईको प्रोडक्ट डिटेल पेजको माथिल्लो भागमा देखिन्छन्। तपाईले अधिकतम 5 वटा बुलेट पोइन्ट थप्न सक्नुहुन्छ र म सिफारिस गर्छु कि सबै 5 वटा स्लट प्रयोग गर्नुहोस्। अमेजनले डिफल्ट रूपमा 5 वटा बुलेट पोइन्ट अनुमति दिन्छ र केही क्याटेगोरीहरूमा फ्ल्याट फाइल अपलोड गर्दा अझ बढी पनि प्रयोग गर्न मिल्छ। बुलेट पोइन्ट लेख्दा आफ्नो प्रोडक्टका शीर्ष 5 मुख्य फाइदाहरू पहिचान गर्न समय दिनुहोस्। तपाईको प्रोडक्टले कसरी ग्राहकको समस्या समाधान गर्छ र बजारमा अरू विकल्पहरूभन्दा किन उत्कृष्ट छ भन्ने कुरामा ध्यान केन्द्रित गर्नुहोस्। अनावश्यक दोहोरिएका वा बिक्रीमा योगदान नपुर्याउने भरथाप वा क्यान्सहरू प्रयोग नगर्नुहोस्। म प्राय सिफारिस गर्ने एउटा सरल परीक्षण हो, यदि तपाई आफ्नो बुलेट पोइन्टहरू कपी गरेर प्रतिस्पर्धीको लिस्टिङमा पेस्ट गर्नुभयो र ती वाक्यहरू उनीहरूको प्रोडक्टका लागि पनि ठिकै मिल्छन् भने तपाईका बुलेट पोइन्टहरू पर्याप्त बलिया छैनन्। प्रत्येक बिन्दुले तपाईको प्रोडक्टलाई अरूबाट फरक बनाउने कुरा जोड दिनुपर्छ। तपाईको टाइटल जस्तै यी बुलेट पोइन्टहरूमा पनि सम्बन्धित किवर्डहरू समावेश गर्नुपर्छ जसले तपाईको र्याङ्किङ सुधार गर्छ। अमेजनको हालको नीति अनुसार इमोजीहरू, सजावटी क्यारेक्टरहरू वा 100% ग्यारेन्टी बेस्ट डिल जस्ता प्रमोसनल दाबीहरू अब अनुमति छैनन्। आदर्श रूपमा प्रत्येक बुलेट पोइन्ट 200 देखि 250 क्यारेक्टर बीच हुनु उपयुक्त हुन्छ, यद्यपि यो सीमा तपाईको क्याटेगोरी अनुसार फरक हुन सक्छ। मूल्य, सिपिङ डिटेल्स वा कम्पनीको नाम उल्लेख नगर्नुहोस् र ध्यान केवल ग्राहकले किन्ने निर्णयमा प्रभाव पार्ने मुख्य प्रोडक्ट फाइदा र विशेषताहरूमा राख्नुहोस्।